कञ्चन, मलाई नसताउनु भन्या शरीर तातेर आउँछ क्या, अनि मलाई ठोक्न मन लाग्छ। यसलाई बचाउने छैनन् कञ्चन, मेरो यहाँ अलावा अरू कोही नसम्झ क्या। म देख्दा मात्रै छक्का हुँ, तर यी सब वास्तविक छक्का हो क्या, छक्का। तिमीलाई यहाँ कसैले बचाउँदैन क्या। हो गुर्जी, हो तेल लगाएर हामी बाहेक कसैले पनि बचाउँदैन। गरेको लक्ष्मण रेखा। लक्ष्मण रेखा हो, लक्ष्मण रेखा हो यो। यदि यो लक्ष्मण रेखा कसैले छोयो भने म त्यसलाई छाड्दिन। ए खाते, रामायण युगमा कोरिएको क्या, लक्ष्मण रेखाले सीतालाई पनि बचाउन सकेनन्, त नाथेले बचाउन के सक्छस्। ओइ खाते, तलाई म तेल लगाइदिऊ। यो कलियुग हो, यहाँ यो अर्जुनको राज चल्छ, किनकि यो युगको कर्ण पुरुष म हुँ। म हिम्मत छ भने रेखा छोएर हेर। ए हिजडा हिजडा ठोक सालेला। Thank you.
बदमाशहरु तिमी चाहिँ कुन ड्याङको मुला हुनी तिमी झन् यी गुण्डाहरु भन्दा पनि महागुण्डा हो किन रोयो कि के भयो तलाई पर आज फेरि तिरे यो हालत कसले बनायो पञ्चरी कुन चाहिँ डाटा हो त्यो म जिउँदो छाड्दिन बाबा तपाईँ को को माथि जाइ लाग्नुहुन्छ कतिजना गुन्डाहरूसँग लडाइँ गर्नुहुन्छ बाबा यो संसारमै गुन्डाहरूको राज छ त्यसैले तपाईँ हामी जस्ताहरू चुप लागेर बस्नु नै ठिक हुन्छ बाबा चुप लाग्नुहोस् होइन छोरी तैँले जे भने पनि यो सब कमजोरी मेरो हो म बाउ भएर आफ्नो सन्तानको आफ्नो छोरीको रक्षा गर्न सकिरहेको छैन म अपराधी हुँ छोरी म अपराधी हुँ तपाईँ यो के भन्दै हुनुहुन्छ त्यसो नभन्नुहोस् बाबा हो छोरी मसित पैसा छैन धन सम्पत्ति छैन एउटा घरानिया केटो खोजेर तेरो जहीँ जे पारेर बिहा गर्न सक्दिन त अब ठुली भइस हरेक पल हरेक पाइलामा यी मानव रूपी जनावरहरूका नङ्ग्राहरूले तँलाई चित्तार्न खोज्दैछन् छोरी बाबा यी जनावरहरूदेखि तैँले आफूलाई कहिलेसम्म टाढा राख्न सक्छस् बाबा यस संसारमा हामीभन्दा पनि शक्तिशाली ऊ विधाता माथि हुनुहुन्छ उहाँले नै हाम्रो रक्षा गर्नुहुन्छ बाबा केही हुँदैन हिँड्नुहोस् भित्र जाउँ राजेश ला यो पक्रि हेलो ए आ अनि बाउ हा सबै ठिक छ हा अनि त्यो पेमेन्ट त पठाउनु पर्यो नि बाबु यहाँ त साह्रै गाह्रो भइसक्यो भने ह त्यही त अब हुन्छ हुन्छ ल त ठिक छ के रे जाने रे ल जहाँ मन लाग्छ त्यही जा अब त आमा बाउ पनि बढे भयो होइन अब त आमाले पकाएको खाना पनि नरुच्ने भयो तँलाई कसैले नगरेको समाजसेवा गर्नुपर्ने सावित्री के फतफत गरिराखे कि भने के भयो तिमीलाई भने भन त हेर त उमेर पुगिसकेको हट्टा कट्टा छोरो छ आखिर छोरो कसो अब हेर त उसले आफ्नो बल बुद्धिले भ्याएसम्म गाउँको बाँझो जग्गा सम्हाल्छु भन्छ त्यतिले मात्र नभएर समाजसेवा पनि गर्छु भन्छ यो त हाम्रो लागि गर्व गर्ने कुरा हो गर्व अनि यसमा पिर लिनुपर्ने मैले त कुनै कारणै देख्दिनँ सम्हाल्यो बाँझो जग्गा यहाँ आफ्नो आमा बाउलाई बाँझो पाएर जान लागेछ कसले देख्छ नि यसको मतलब तपाईँहरू मलाई बिगार्न उकास्दै हुनुहुन्छ होइन मम्मी आजसम्म तपाईँको छोराले कसैलाई हानि नोक्सान हुने काम गरेको छ मलाई थाहा छ मम्मी तपाईँहरूले मलाई हुर्काउन कति दुःख गर्नुभयो कति कष्ट सहनुभयो मेरो हरेक इच्छालाई आँखा चिम्लेर पुरा गरिदिनु भयो तर आज ममा परिपक्वता आएको छ मम्मी हरेक मान्छेमा एउटा जिम्मेवारी हुन्छ र त्यही जिम्मेदारी आज मेरो काँधमा आएको छ त्यसैले म चाहन्छु आजदेखि तपाईँहरूको सम्पूर्ण काम म आफ्नो काँधमा लिऊँ
कसो मम्मी? शाबाश शाबाश। ओ त्यति सजिलो छ नि। फेरि त्यो गाउँ त गुन्डा बदमासहरूको अड्डा हो। त्यस्तो डरलाग्दो अनकन्टा ठाउँमा तेरो हेरचाह गर्ने को छ त्यहाँ? अनि कसलाई दङ्गाउँछस्? तँलाई नुहाउने पानी कसले दिन्छ? तँलाई ब्रस कसले गराइदिन्छ? अनि खाना तँलाई कसले खुवाउँछ? त्यहाँ त कोही पनि हुँदैन। अनि अनि त के गर्छस्? फेरि यही कुरा मम्मी, यो सब झन्झट तपाईँहरूले गर्नुभएको छ, त्यसैले म यो झन्झटबाट तपाईँहरूलाई मुक्ति गर्न चाहन्छु। मलाई नरोक्नुहोस् मम्मी, मलाई आफ्नो जिम्मेदारीबाट वञ्चित नगर्नुहोस्। जा छोरा जा, तेरो मनले जे जे गर भन्छ त्यही त्यही गर, मबाट कुनै किसिमको रुकावट छैन। अब तेरी आमाको कुरा सुन्न थालिस् भने त देखिनुहोस् अहिल्यै पिलपिल हुन थालिछ कि। अब जग्गा जमिन हेर, समाज सेवा गर, यो गर त्यो गर। यसैको लागि त हामीले तँलाई हुर्काएको नि कि कसो श्रीमतीजी? हेर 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 बाउको बुद्धि, बुढाबुढी भएको आम्बाउलाई छोडेर नजा बाबु भन्नु त कहाँ कहाँ, उल्टो जा जा भन्छन्। जहाँ जानु छ जा, जे गर्नु छ गर। ए ह्यान्डसम, तेरी आमालाई सम्झाउने जिम्मा मेरो। जसरी तेरी आमाले यहाँ तेरो स्याहार सुसार गर्छ नि, त्यसरी नै भगवान्ले त्यहाँ कोही न कोही त अवश्य पठाएका होला नि। भगवान्ले हेर्नु त परको कुरा हो, तर आशाले त हेर्नु पर्यो। के सुन्नु पर्यो? सहनै नसकेर अब कान पनि टुन्नु पर्यो। चुप लाग बुढा, म अब आशालाई कसरी नचाउँछु? ए आशा, नपारेन मलाई निराशा। बस न मेरो मुटुमा बास, जानै लाग्यो मेरो सास। आशाको होटलको मिठो पिएपछि बुढो पनि बन्छ छिटो।
हजुरहरूले त हाम्रो गाउँ नै बिर्सिनु भयो जस्तो लाग्थ्यो। हजुर आउनुभयो, साह्रै खुसी लाग्यो। हजुरकी आमाले के खान्छ के लाउँछ भने साह्रै चिन्ता गर्नुहुन्थ्यो। त्यस्तो पनि चिन्ता लिनुपर्छ हजुर हामी सधैँ। हजुरका लागि खानपिन गर्न सरसफाइ गर्नका लागि धनी काकाको छोरीलाई हामीले भनिसकेका छौँ। धनी काका घर यहीँ नजिकै छ, एकचोटि जाने हो कि? हुन्छ नि, जाउँ जाउँ हजुर। नमस्ते नानी। आउनुहोस् न भित्र, आउनुहोस् न बस्नुहोस्। अस्ति तिमी र तिम्रो बाबासँग कुरा गरेको थिएँ नि, उहाँ नै हो। उहाँ भर्खर नमस्ते सहरबाट आउनुभएको। अनि बाबा कहाँ जानुभएको छ त? बजारसम्म पुगेर आउँछु भनेर जानुभएको छ। एकैछिनमा आइहाल्नुहुन्छ। तिम्रो नाम के हो? कञ्चन। सधैँ आमा बुवाले रेखदेख गर्नुपर्ने छोरालाई नयाँ ठाउँमा केही थाहा छैन, अबदेखि तिमीले रेखदेख गर्नुपर्छ है। बिहान बेलुकाको खाना खाजा सबै तिमीले हेर्नुपर्छ। बिहान बेलुकाको खाना खाजा मात्र होइन, मलाई परेको बेला अरू पनि सहयोग गर्नुपर्छ। हुन्छ नि साहेब, हजुरहरू भनेको हाम्रो पाहुना हो। बाबा भन्ने गर्नुहुन्छ, पाहुनाको सेवा गर्नु हाम्रो धर्म हो। त्यस भएदेखि थप थप न, दुइटै दुइटै कमल कमल यहाँ हान हान न, अब यसो गर। यो सम्बन्ध साहेब र काम गर्ने बिच नभएर आजदेखि असल मित्रताको सुरुवात हो। अबदेखि हामी जहिले भेट्दा पनि यस्तै गर्छौँ है। जाउँ हिँड्नुहोस्। हुन्छ जाउँ। तिमीले भोलिदेखि आफ्नो काम सुरु गर्ने, तिम्रो बुबालाई म पछि भेट्छु है। हिँड्नुहोस्। साथीले के फोन लाउना नि? ए कोही छैन, ए झाँक्री ल्याओ, ए बैदे ल्याओ, ए डक्टर ल्याओ, ए चेप हुन्छ त्यही ल्याओ। गुहार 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 गरेर लाउने के भो के भो लाउने नि? खोइ के भो, फत्रकै पऱ्यो भने लाउने नि, के गर्ने के यो मान्छेलाई त हस्पिटल लानुपर्छ। के आफ्नै तालमा कराइबस्यो? कम से कम यसले भनेको पनि सुन्दैको भए हुन्थ्यो नि। उठ उठ, यहाँ पनि केही सिप लागेन, सबै भागे भागे। तेरिका सधैँ त भोकाले मर्थिस्, आज मै झन् नै मरे। कुटिया खप्पर, अब त पनि मर्छस् म पनि मर्छु, जाउ हिँड अब। छोरी कञ्चन। हजुर। आज साहब कहाँ जाने बेला भएन भने? जाने बेला भयो, जानु लागेको। म पनि काममा हिँड्ने बेला भयो है अब। बुवा, मैले औषधि बनाएर राखिदिएकी छु, बिर्सिनु होइन नि खाएर जाने। मलाई ढिला भइसक्यो, म गएँ। फेरि सधैँको जस्तो आज पनि खाएर आउने होइन नि। खान्नु बाबा खान्न ल। सधैँ खान्न भन्नुहुन्छ अनि खाएर आउनुहुन्छ, आज चाहिँ धरोधरमा खान्न ल। मलाई साहेबलाई खाना पुऱ्याउनु ढिला भयो। बिस्तार Thank you.
बस न साथ मैले तपाईलाई आज तपाईको मन पर्ने खाना बनाएर ल्याइदिएकी छु। के ल्याएकी छौ? तपाई आफै सोच्नुस् त के होला। खिर हो ला मैले खोल्नै सकिन। खोइ म खोल्दिन्छु ल्याउ। कसरी कसरी छ यो त बलियो खाइदिन्छौ ल्याउन छ। कस्तो मिठो यो अनुहार छ नि, यो अनुहारभन्दा पनि मिठो छ। म खान्छु है। पुगे मलाई। सुन न भोलि अलिक चाँडो खान ल्याउला, मेरो मिटिङमा जानु छ। हुन्छ साहेब। सुन यत्तिकै मिठो ल्याउने। यता आऊ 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 यता अगाडि आऊ ल आऊ। ल पकाए मैले तिमीहरूलाई पापा ल्याइदिएको छु। पख न पख पालै पाल हो, म सबैलाई दिन्छु। ल आऊ ल ल पख। अरे सब म सबैलाई दिइहाल्छु नि। ल तिमीलाई ल ल ऊ त्यो सानो खुच्चीलाई खोइ छोडा नथि। ल सबैलाई भइगयो नि। ल ल तिमीलाई पनि ल ल अब सक्यो अब भोलि ल म जान्छु। राम राम बाबु। राम राम हप्ता। राम राम हो राम बाबु। राम राम के छ नि हल्का बाबु? ठिकै छ। अनि तिमीलाई? हजुरहरूको आशीर्वादले बाँचिरहेको छु। हप्ता अब के गर्ने भोक लाग्यो यता आइज। तँ सानानीका पालामा बन्दीपुरमा गएको थियौँ हामी होइन हो अनि यति यस्तो रमाइलो भयो। नमस्कार दाजु हामीलाई पनि तात तातो एक एक कप चिया खुवाउनुहोस् न। फटाहरू काम छैन होइन दाजु हामीलाई एक एक कप तात तातो मिठो चिया खुवाउनुहोस् न भने। त्यही त काम का छैन दिन रात गुम्या छ। बक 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 भइहाल्यो नि त दाई कति रिसाइराख्या बरु कति बजे होला दाई। बदमासहरू किन चाहियो टाइम कुरो के भने नि दाई हामीले त्यहाँ एकजनालाई टाइम दिएको थियौँ त्यही भएर सोध्यो क्या। 9:30 मरु बजेहरू ओ काले तेरो पैसा मैले नदियो कहाँ छ र पहिले बनाउनु पहिला पैसा दिनु। बडी होइन है फेरि सिलाबरको थाल कुचियो चाहिँ कुचेला। मैले भनिहालौ पहिला पैसा दिनु। बडी होइन है फेरि कुनको बना। तिमीले यसरी उधार खान लाज लाग्दैन? हेर्दाखेरि हट्टाकट्टा जवान देखिन्छौ। काम गरेर खानु नि यस्तो मान्छेले। कस्ता कस्ता मान्छेहरू आउँछन् लुटेर चोरेर सबैलाई ढाँटेर खाने। अबदेखि यसरी चटपटे बेच्दा तिमी चाहिँ सबैलाई उधार दिएर के खान्छौ नि। ऊ एउटा गयो उधार खाने अर्को आयो लुटेर र ढाँटेर खाने सित्तैमा पाए। राम राम अर्जुन भाइ। राम राम चटपटे खाइलिनुहुन्छ पर्दैन। बाबा नुहाइसकेपछि औषधि खाने र एकछिन आराम गर्ने डाक्टरले भनेको कुरा त थाहा छ होला नि। फेरि तपाईँ बिरामी भएपछि त्यही हो धेरै जरक मरक पनि गर्नु हुँदैन भनेको छ बुझ्नुभयो होइन? बुझे बाबा बुझे। कचकच मात्रै गरिरहने कि उहाँ साप कहाँ नि पुग्ने। उहाँलाई बाहिर जानु थियो हतार भइसक्यो होला फेरि एक्लो मान्छे। जान्छु बाबा जान्छु। तपाईँलाई चाहिँ मैले भनेको कुराहरू सधैँ कसकस लाग्छ होइन तर मैले भनेको कुरा चाहिँ याद राख्नु नि। राखेको छु नि बाबा मैले कहिले नराखेको छु। हरे राम साँच्ची छोरी साप त हाम्रो लागि भगवानै हुनुहुन्छ कि। यो सब सफलता भनेको तपाईँहरू जस्तो इमान्दारी सहयोगी
साथीभाइहरूको सहयोगबाट भएको हो। हामीलाई लजित नबनाउनुहोस् राजेशजी, यो सफलता तपाईँको मेहनत र इमान्दारिताको फल हो। धन्यवाद। मेरो विचारमा ह्युमन इज नट बिग विदाउट थर्ड, यु क्यान लिभ लङ विथ थर्ड बट नो मनी। राजेशजी, हालसालै तपाईँले यत्रो जग्गा किन्नुभयो लिनुभयो किन होला? तपाईँसँग त्यत्रो जग्गा पहिले नै थियो होइन र? हेर्नुहोस्, म त्यो जग्गामा अनाथ आश्रम खोल्न चाहन्छु। मेरो जिन्दगीको केही कमाई राम्रो काममा लागोस्। ती लाखौँ अनाथ बालबालिकाहरूले पढ्न खान लाउन पाउन्, मेरो जीवनको यही चाहना छ। वाह राजेशजी, तपाईँ त नेता हुनुपर्ने। हाम्रो देशका नेताहरूले यति मात्र सोचिदिएको भए हाम्रो देश कहाँ पुग्थ्यो होला? हेर्नुहोस्, नेता भनेको त अहिलेका दलाल हुन्, मलाई त्यस्तो दलाल बन्नु छैन। तपाईँले ठिक भन्नुभयो राजेशजी। हस् त राजेशजी, हामी लाग्छौँ। हस् त, धन्यवाद। हस् त। ए भाइ, एउटा गिलास यहाँ। क्या रूप छ, क्या जवानी छ, क्या जवान छ यार। आइहाल्छ जस्तो हेर्छु मलाई नै त होइन। ओ अर्जुन, बस न, आउ बस। ए कान्छा, त्यो बत्ता ल्याऊ त। टेबलमा राख्थ्यो। के भयो साहब? ल हेर साहेब, त साह्रै लापरवाही हुनुहुन्छ, कुनै चिजको ख्यालै गर्नुहुन्न। रगत जम्न सक्छ साहेब, राम्रोसँग मालिस गरेर औषधि लाउनु पर्छ। हेर्नु साहेब, लापरवाहीको पनि एउटा हद हुन्छ, यस्तो हुसु मान्छेले त चाँडै बिहे गर्नु नि। साहेब मैले भनेको मान्नुहोस्, एउटा चिटिक्क परे कि आफूलाई सुहाउँदो राम्री खोजेर बिहे गर्नुहोस्। कञ्चन, तिमी छँदैछौ नि मलाई हेर्ने। अम्मै, यो साहेब पनि कस्तो बुद्धि होला, मैले त्यस्तो भनेको हो त? मैले त जीवनसाथीको कुरा गरेको, एउटा सुन्दरी केटी खोजेर चाँडै बिहे गर्नुहोस् साहब। तिमी पनि त सुन्दरी छौ नि।
यो आँखालाई त्यो आँखा साह्रै मन पर्यो हो यो आँखालाई त्यो आँखा साह्रै मन पर्यो रातो रुमाल सिधैमा कसले जलहान्यो तिम्रो माया लाग्छ नि लैलै हो तिम्रो माया लाग्छ नि लैलै हो रातो रुमाल सिधैमा कसले जलहान्यो तिम्रो माया लाग्छ नि लैलै हो तिम्रो माया लाग्छ नि लैलै हो आशा अलिकति हाल नै त कति पिउनु भएको बुढो मान्छे धेर भइसक्यो अब जानुस् घर घर त जाउँला नि नानी आधीलाई छोडेऊ न आधी भने नि धेर भइसक्यो भनेर अब जानुस् घर आशा नानी आधी दिलान मात्रै देऊ न छोड म दिन्न अब
ए लाट्यो यता आइज त छिटो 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 यो बुढालाई छिट्टो बाहिर निकालिहाल त छिट्टो निकालिहाल त मलाई कसैले छोयो भने म त्यसको उक्कै गर्छु के गर्छु म छोएर त छिटो निकाल त छिटो निकाल मलाई छोडेको अब आज के हुन्छ को चुप लाग्नुहोस् धनी काका आशा धनी काकाले जति खान्छन् देऊ उसको लागि म भए धनी काका जति खान मन पर्छ खानुस् जिन्दगीको अर्को नाम पिउनु पनि हो पीर भुल्नको लागि पिउनु पर्छ धनी काका जिउनलाई पिउनु पर्छ जिउनु पिउनु अनि रुनु हाम्रो जिन्दगी हो बाबुले एकदम ठिक कुरा गर्नु एकदम ठिक ले त आशाको बटी हो आशाको बटी आमेले सधैँले मोटाउने ले हो आमेले सधैँले मोटाउने ले ले हामी गो हट ए अर्जुन दादा आज त तँ साह्रै माथि यार त्यो निगारको झोलले हो कि डोडवाले हँ आफै मात्रेका छौ अर्कालाई मात्रे भन्छौ पिउनु त पर्छ तर मात्रिनु हुँदैन क्या ऊ आफै मात्रेछौ मलाई मात्रे भन्छ अल्ला होइन दुनियाँको निन्द्रा डिस्टर्ब हुन्छ क्या हो त निन्द्रा फलिन्छ सब सुतिसके सुतिसकेछ होइन धनी काका तपाईँको घर आइपुग्यो ल त काका बस्नुहोस् है बाबा तपाईँ यस्ता गल्लीका गुन्डा बदमासहरूसँग कति जेल ठानेर हिँड्नुहुन्छ बाबा तपाईँले रक्सी पिउनु भएको बाबा तपाईँले यस्ता कुकुर बदमासहरूसँग बसेर रक्सी पिउनु भएको कसरी तपाईँले यति धेरै पिउनलाई कहाँबाट आयो यति धेरै मातुन्जेलसम्म खाने पैसा यी गल्लीका गुन्डाहरूले दुनियाँलाई शोषण गरेर दुनियाँको पसिना चुसेर ल्याएको पैसाले तपाईँले पनि खाएर आउनु भएन चुप लाग्नुहोस् तपाईँ तपाईँलाई पनि यिनीहरूकै कमाइ खानु थियो भने किन ठेला गाडा ठेल्नुहुन्छ बाबा काम नगरेर यिनीहरूकै पछि पछि डौडे भइहाल्यो नि बाबा तपाईँ अलि ठिक हुनुहुँदैछ गाह्रो काम नगर्नु रक्सी त छुँदै छुनुहुन्न भन्नुभएको छ डाक्टर साहबले अनि औषधि पनि नटुटाइकन खानुपर्छ अरे
ला छोरी यो राख, मेरो केही सिप लागेन। म यो संसारको सबभन्दा पापी बहु, आफ्नी उमेर पुगेकी छोरीको रहर पुरा गर्न सकिनँ मैले। म लाचार छु छोरी, म लाचार छु। आफ्नी छोरीको हाँसो किन्ने सामर्थ्य मसँग भएन। कसले भने तपाईँले मेरो हाँसो किन्न सक्नु भएन भनेर? बाबा, तपाईँ त यस धरतीको मेरो सबैभन्दा मूल्यवान बाबा हुनुहुन्छ। कुनै कुनै छोरीको भाग्यमा मात्र तपाईँ जस्तो बाबा पाउन लेखेको हुन्छ। हो बाबा, तपाईँ नै मेरो खुसी, हाँसो, सुख सबै थोक हुनुहुन्छ। बाबा, तपाईँको आँखामा आँसु के गर्नु छोरी, मनै त रहेछ। खुसीको बेलामा पनि अनायासै झरिहाल्छ नि। त्यसो नभन्नुहोस् बाबा, अहिले मेरो पनि खुसीको आँसु झर्छ, अनि म पनि रोइदिन्छु कि। ल ल, के भने कि, ल ल यार, मैले आँसु पुछि, अब म रुन्न, अब म कहिले पनि रुन्न। पानी खानुहोस् बाबा। आन्द्रा सुक्यो, आन्द्रा सुक्यो, यहाँ मान्छे सुकिसक्यो, पखैले फुलाउँला। लाइ उता आइज। ओ साजी, खोइ हामीलाई दिकप चिया दिनुहोस् त। होइन, महँगी पनि कति बढ्या हो। अब हाम्रा बाउको पालामा त्यो एक रुपियाँ सामान किन्यो भने दिनभरि खान पुग्थ्यो, अहिले पनि पुगिहाल्छ नि। एक रुपियाँ चिङ्गम किनेर खान दिनभरि तपाईँ भइहाल्छ नि। ए साउजी, चिया भएन, छिटो ल्याउनु न यहाँ। पैसो खोइ राम्रो। ए चिया नखाऊ, ग्यास्ट्रिक हुन्छ फेरि। ए ल, ए साउजी, यसो गरौँ न त, यो चियाको साटो दुध दिनुहोस् न, दुई कप दुध। ओ, दुध त बनियो, चियाभन्दा महँगो हुन्छ। ए के गर्ने, चुप लाग्ने पछि कस्तो भोक लागिसक्यो आफूलाई, क्याउ क्याउ भइसक्यो। कहिले आउँछ आयो दुध? दुध, यो दुध त बच्चैमा खाएको, यत्रो ठुलो मान्छेले के दुध खानु? यस्तो भोक लाग्छ के खानु, दुध नखाउ नखाउ, ठोस बता त खाऊ। साउजी हजुर, यसो गरौँ न, यो दुधको साटो हामीलाई त्यो पाउरोटी दिन न, पाउरोटी। पाउरोटी? अँ हस्। पाउरोटी, पाउरोटी, यो पनि के खानु, खसा खुसुक्क हुन्छ। साउजी हजुर, यसो गरौँ त, यो पाउरोटीको साटो पनि बिस्कुट खाऊ त। ल बिस्कुट, ओ ठिक छ, तर छैन बिस्कुट यो यता बाटामा खानुपर्छ। ओ जाउ साउजी, ल हामी गयौँ है त। हस् ओ भाइ, अनि पैसा दिनु पर्दैन? पैसा बिस्कुटको, बिस्कुटको पैसा? है साउजी, यो बिस्कुट हामीले पाउरोटी सँग साटे होइन? पाउरोटी, अनि त्यसो भए पाउरोटीको पैसा दिनु पर्यो नि। साउजी पनि के कुरा गर्नु भएको, यो पाउरोटी हामीले दुधसँग साटे होइन? दुधसँग, त्यसो भए दुधकै पैसा दिउँ। ल दुध त हामीले चियासँग साटे हो कि नि, ल भन्नुहोस् त। अनि चियाको पैसा खै त? अरे शिव, चिया हामीले खायौँ त, खाएको त छैन। अनि नखाएको कुराको पैसा दिनु पर्छ त? त्यो त पर्दैन। ल त हामी लाग्यो है त, चियाको सट्टा दुध, दुधको सट्टा पाउरोटी, पाउरोटीको सट्टा बिस्कुट, बिस्कुट, अनि बिस्कुटको पैसा खै त? हे तेरी, अलिकति होला, ठगिनु ठगियो बा। ओस ओस, चिया खाउँ त चिया, ओस चिया खाउन, सुनौ चिया। अँ, चियापछि दुध माग्छस्, दुधपछि पाउरोटी माग्छस्, पाउरोटीपछि बिस्कुट माग्छस् होला होइन? अनि बिस्कुटको पैसा नदिकै जाने त होला नि होइन? तपाईँ त्यही ठाउँहरूको सायद त होला नि, साले अरू कहीँ ठाउँ नपाएर मलाई ठाउँ आइस, साले तेरो बाबाले गएर ठाउँ जा, अरू कोही नपाएर मलाई ठाउँ आएको, गयो मलाई ठाउँ आउँछ, यो गाउँमा अरू कोही सोध्नु पाएन मलाई ठाउँ आएको। छोरी हजुर, आज एउटा कुरा भनौँ। के कुरा भन्नुहोस् न बाबा। यो बुढेसकालमा नाति नातिनी खेलाउने रहर साह्रै जागेर आयो हो। फेरि यस्तै कुरा बाबा, के म अब तपाईँको लागि साँच्चै नै बोझ भए? त्यसो होइन छोरी,
हामी बाबुआमाको मुख्य कर्तव्य हो आफ्नो छोरीको राम्रो घरबार बसाउने। हेर अब म कतिन्जेल बाँच्छु र? यही पीरले मलाई सधैँभरि पोलिरहन्छ। अब पनि तैँले बिहे गर्न मान्नेस् भने मेरो मनले शान्ति पाउँदैन छोरी। हो छोरी, नजानिदो पाराले एक दिन म फ्यास खुस्केँ भने। यस्तो अशुभ कुरा नबोल्नुहोस् बाबा, म तपाईँको मनको कुरा बुझ्छु। त्यस भए मेरो इच्छा पुरा हुन्छ होइन छोरी? प्रसाद लाउनु। हे भगवान्, मेरो इच्छा पुरा हुने भयो पर हो। कस्तो अल्छी लागेको। यो बाबा पनि खाली जिस्किरहनुहुन्छ, तपाईँको यही जिस्किने भने नराम्रो छ। खोयो बाबा, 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 बाबा! ल ल दाजुभाइ दिदीबहिनीहरू, एउटा भरियो मर्यो, ऊ पनि हाम्रो साथी हो, लास सद्गुरुको लागि पैसा दिनुहोस् अलिकति। बिचारा धनेको यो संसारमा कोही पनि छैन, जो भने पनि हामी गाउँलेहरू नै हौ। एउटा छोरी छ बिचारीले के गर्न सक्छ र? सम्पत्तिको नाउँमा एउटा ठेला मात्र छ। सद्गतको लागि चन्दा दिनुहोस्, यो लावारिस मिर्चाकलाई दया गर्नुहोस्, पुण्य मिल्ने छ। खबरदार, मेरो बाबा लावारिस छैन। मेरो बाबाको लाश उठाउनलाई तिमीहरु जस्ताको चन्दा चाहिदैन मलाई। कहा, यो सब के हो? कोही लडिरहेको छ, कोही रमिता हेरिरहेको छ। बिचारा दले काका, यो जिन्दगीबाट मुक्त हुनुभएछ। के टल्लो परेर तिमीहरू हेरिरहेको हँ? उहाँलाई उठाउने बन्दोबस्त गरौँ। मेरो बाबाको आत्माले शान्ति पाउँदैन।
कञ्चन, यो के तरिका हो तिम्रो? उठ हिँड। रामे, इनको सामान सब उठा। किन? तिमी अब एक्लै यहाँ बस्ने होइन। तब म के गरौँ? तिमीहरू जस्तो गुन्डाको घरमा गएर बसु? तिमीहरू जस्तो आवारा गुन्डा चोरको घरमा गएर बस्नु भन्दा त मर्नु नै बेस्ट छ। कञ्चन, मलाई तिमीहरूको सहानुभूति चाहिँदैन। तिमी यहाँबाट गइहाल, गइहाल यहाँबाट, तिमी यहाँबाट गइहाल, गइहाल यहाँबाट, गइहाल यहाँबाट। मलाई शिरदेखि तिरसम्म तातेर आयो अनि ठोक्न मन लाग्छ। ताली ताली ताली। मेरो शिरदेखि पाउसम्म तातेर आउँछ। ठोक न, ठोक ठोक। कहाँ छोड्छु तलाई? म तलाई ताली बजाएर छाड्छु।
चिया त खाँदै गरौँला। ए केटा, एउटा कुरा थाहा पायो तिमीहरूले? आज यार अर्जुनले आफ्नो कोठामा कञ्चनलाई ल्याएर राखेछ नि यार। ए हो र, मलाई त थाहै थिएन यार। होइन, त्यस्तो केटासँग आउने केटी पनि कस्तो होली? बरु हामी थियौँ नि, के कसो यार? ए चुप लाग यार, अहिले अर्जुनले थाहा पायो भने त हामीलाई मार्छ। कहीँ पनि छैन, यहीँ राखेको थिएँ, कहाँ पऱ्यो होला? यहाँ पनि छैन, यहाँ पनि छैन। ओहो, के खोज्नु भयो दिदी? हेर न, साहेबलाई खाजा लिएर जाने बेला भइसक्यो, टिफिन बट्टा यहीँ राखेको थिएँ, कहाँ हो थाहा छैन। साह्रै महँगो थियो त्यो बट्टा साहेबको, अब मैले कहाँबाट दिने होला? तेरिका, यति सानो कुरामा पनि के चिज गरिरहे कि? लौ, यो औठी लगेर बेच अनि तिम्रो हराएको सामान किनेर सापकोमा जाऊ। भो, लुटेर ल्याएको चिज मलाई चाहिँदैन। हेर कञ्चन, यहाँ हरेक चिज लुटेको कुराले चल्छ। भो, नछाड तिम्रो आदर्शका कुराहरू, आदर्शले पेट भरिँदैन। तिम्रो आदर्शका कुराहरू कहानी र उपन्यासमा मात्र पाइन्छ। लिनुहोस् यो औठी, हराएको सामान यो औठी बेचेर किन्नुहोस्। लिनुहोस् दिदी। तिम्रो यो पैसा एक एक गरी तिर्दिन्छु। पागल केटी। साहेब! साहेब! साहेब, पक्नुहोस् त! साहेब! साहेब! साहेब, पक्नुहोस् त! कञ्चन साहेब, के साह्रो दौडिनु भएको नि? भेट्नै कस्तो गाह्रो। तिमी यसरी मेरो पछि पछि दौडे आउँछु भनेर मैले सोचेको पनि थिइनँ। तपाईँ त कस्तो निष्ठुरी साहेब, जाने बेलामा भेट्नु त कता हो कता, उल्टे किन आएको भन्नुहुन्छ? गाडीको लामो बाटो छ, भोक लाग्ला, बाटोमा जे पाए त्यही किनेर खायो भने पेटलाई असर गर्छ। त्यसैले मैले यो खाना बनाएर ल्याइदिएकी छु, जति बेला भोक लाग्छ त्यति बेला झिकेर खानुहोस्। कञ्चन, एउटा कुरा सोधौँ। के कुरा भन्नुहोस् न? तिमी किन मेरो यतिसम्म ख्याल राख्छौ? तपाईँ हाम्रो पाहुना हो नि। बाबा भन्नुहुन्थ्यो, पाहुना भनेको साक्षात भगवान्को रूप हो, पाहुनाको सेवा गर्नु हाम्रो धर्म हो। साहेब, अब तपाईँ कहिले आउनुहुन्छ? आइहाल्छु नि, सहर गएर मम्मी ड्याडीलाई भेट्छु, पढाइ जोइन गर्छु, त्यसपछि तिमीलाई भेट्न सिधै यहाँ आइहाल्छु नि। यो गाउँलाई माया चाहिँ नमारिहाल्नुहोस् है साहेब। तिमीले माया मार भन्दा पनि म चाहिँ माया मार्न सक्दिनँ। यो गाउँप्रति मेरो मनमा कति गहिरो छाप परेको छ त्यो मलाई मात्र थाहा छ। यहाँका मान्छेहरू मिलनसार छन्, इमान्दारी छन्, मेहनती छन्। त्यसमा पनि एउटा केटी चाहिँ असाध्यै राम्री, सङ्लो मन भएकी, स्वच्छ, कञ्चन, तर अलिकति तिखारीकी छे, चुलबुली पनि छे। बोबो, धेरै तारिफ गर्नु पर्दैन, तपाईँलाई ढिला भइसक्यो साहेब, अब यहाँबाट जानुस्, जानुस् न भनेको। कञ्चन, आफ्नो ख्याल राख ल, बाई। कस्तो भोक खप्न नसक्ने मान्छे रहेछ यो त, हामीलाई पनि त्यस्तै भएको छ नि। एक मुरी तिन पाती,
एक मुरी तीन पाती भनेपछि 23 वर्ष 23 वर्ष मान्छेको कुनै 39 वर्षको मान्छे मृत हुन्छ ल 16 वर्ष थपे क्या मुर्दा ए हो जाउनु पर्यो रिड के खान दिन्छन् कि खान दिने हो कि नदिने हो खान दिनेमै जानु पर्यो गए सबै गए मलाई छोडेर सबै गए जाउन जहाँ सुकै जाउन नमस्कार मिज्यू मलाई चिन्नु हो आफ्ना जति सबैले छोडेर गएपछि कसलाई चिन्ने कहाँ गए को गए किन गए कसरी गए भने बाउ पहिला गयो आमाले छोडेर कता हिँडी लाउन नि हुँदा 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 प्यारीले पनि छोडेर हिँडी प्यारीले छोडी मेरो मिज्यू माथि यत्रो वज्रपात यत्रो धोका ए मिज्यू म कारुशाला गौशाला धर्मशाला जहाँ गएर भए पनि तपाईँको बाउ पनि भेटाइदिन्छु तपाईँको आमा पनि भेटाइदिन्छु र प्यारी पनि भेटाइदिन्छु ए गाँठे म पनि तपाईँको 39 वर्ष पुरानो मिज्यू बताइ गाँठे होला तर मलाई सम्झिन छैन कति फतर फतर गराइराख्या खोज्ने काम पछि गरौँ होला चुप्ला कुरो के भने नि मिज्यू 39 वर्ष अगाडिको मिज्यू भेटिएको यस्तो मिज्यू भेटिया बेलामा मिज्यूलाई खानेकुरा यताउति खानपिन गराएपछि तपाईँको खोज्ने काम भइहाल्छ हुन्न कुरा त ठिकै हो त नि चुप्ला मिज्यूलाई यहाँ कत्रो पिर परिरहेछ खाली खानेकुरो गर्छ यो पहिले हाम्रो त्यो मिज्यूको प्यारीलाई त्यो जारलाई भेटेर बङ बङ पिटौँ त्यसपछि खानेकुरो त छँदै छैन नि त्यो कसो प्यारीलाई खोजेर खाए पनि खाएर खोजे पनि कुरो उतै उतै हो सधैँ यसरी समाजसेवा मात्र जोतिएर नबस बाबु तैँले आफ्नो जीवनको विषयमा पनि केही सोचेको छस् के मम्मी त्यसैले त यो सब गरिरहेको छु नि हेर तेरी आमाको प्रश्नको जवाब यो होइन तेरी आमालाई बुहारी चाहियो रे बुहारी कञ्चन छ नि ए बज्या तैँले केटी पनि हेरिसकिस् धट मैले त्यस पनि होइन क्या अनि यो कञ्चन भने को त कञ्चन को कञ्चन मम्मी कञ्चन भने को मेरी बुहारी के मेरी बुहारी मलाई थाहा छैन मैले यो नाम कहाँ सुनेको कसरी थाहा पाएँ मैले एकछिन है मुखमा पनि कञ्चन आउनु परेको होइन यो बौलाउ नि त बौलाएन बौलाउन लागेको होइन मौलाएको यो त पहिलोचोटि तिमीलाई भेट्दाखेरि मलाई पनि त यस्तै भएको थियो नि कस्तो बिर्छ भकाएको होला जाऊ खाना पस्किदियो यस्तो बेलामा पहिला मलाई पनि खाना रुच्दैन थियो के भने यो यसपल्टको इलेक्सनमा कुनै पनि हालतमा मैले जितेको हुनुपर्छ साम दाम दण्ड भेद सब तत्त्वहरू प्रयोग गर्नुपर्छ तपाईँहरूलाई थाहा भएकै कुरा हो राजनीति गर्न यी चार तत्त्वहरू जानेको हुनुपर्दछ यो कसरी सम्भव होला त नेताज्यू यसपालिको चुनाव धाँधली रहित हुन्छ भनेर प्रधानमन्त्रीजीले भनिराख्नु भएको छ भन्दै गर्छन् नि कुर्सीमा बसेपछि भोलि मैले पनि त्यसै भन्नुपर्छ यसपालि सम्पूर्ण विपक्षी दलका नेताहरू र कार्यकर्ताहरूलाई किन्नुपर्छ मानेनन् भने कुनै षड्यन्त्र गर्नुपर्छ त्यतिले पनि मानेनन् भने मारिदिनु पर्दछ अहिले प्रायःजसो सब पार्टीहरू फुटिसकेका छन् हामीलाई काम गर्न धेरै सजिलो छ तर हजुर यस काममा पहिला कसलाई पठाउने त हाम्रो अर्जुन साथीहरू हामीले यसपालि कसैको त्रास डर धम्कीमा डराउनु हुँदैन हाम्रो पार्टीलाई जसरी हुन्छ जिताउनुपर्छ साथीहरू हटेर होइन डटेर जिताउनुपर्छ साथीहरू कार्यकर्ता डटेर होइन हटेर तिमीहरूले आफ्नो पार्टीलाई हराउने छ यदि तिमीहरूलाई जानको माया छ भने
हाम्रो पार्टीलाई तिमीले सहयोग गर्नेछौ, होइन भने माथिको टिकट पाउने छौ, याद राख तिमीहरू। अरू अलिकति राख। अर्जुन, तिमीले धेरै पिइसक्यौ, अब यो भन्दा बढ्ता नपिऊ। अर्जुन, अब म दिन्न भनेको। सबै सुधिसके, आफूलाई त यसरी हल्लेर हिँड्नुपर्छ। लामखुट्टी, ए तँलाई पनि त्यो कञ्चनले फुटे आँखाले देख्न सकिन कि क्या हो? साला यो संसारै स्वार्थी छ, के गर्छस्? लामखुट्टी मार भाइ मार, लामखुट्टी मार्ने भए के गर्न सक्छस् त? मारेर लामखुट्टी है लाला है। राजु, ए राजु, कोही छैन के यो घरमा? कस्तो सुत्या? तैँले खाना खाइस्? कञ्चनले खाए कि खाएन त्यो त नखाइकन पनि सुत्न सक्छ। कञ्चन, ए कञ्चन, ए सुतिसकेछ। ए बाबु, यो फोटो कसको भन् त? होला नि कसैको, भन् न कसको हो? ल कस्तो लगाएको, भन् न कसको फोटो? भन भन्न। गाउँमा बस्छे कञ्चन, उसैको नाम हो, असाध्यै प्यारी छे मोरी। दरबार काठमाडौँ कति राम्रो गेट,
यो छातीमा तिम्रो पूर्जा भएको छ सेट छन् त कोही छैन बिचरी अलि एक्लै छिन् बाबा हुनुहुन्थ्यो केही दिन अगाडि मुटुक रोगले संसार छाडेर जानुभयो उनी अहिले एक्लै छिन् उनलाई सहाराको खाँचो छ बाजी उल्लू गधा पामर मैले तलाई बढाए हुर्काए पढाए पाले पोसे त्यही गाउँको अशिक्षित टुरी कङ्गाली केटी बिहा गर्नलाई हो गधा काको तेरो यही चर्ती कला हेर्न त मैले तलाई गाउँमा पठाएको स्याबास तैले बाउको इज्जत थामिस बाबु अनि हामीलाई चाहिँ केटी कसले देखाउँछस् नि हाम्रो बिहामा हामीले आफ्नो बाउ आमालाई बोलाएको त थिएनौ नि कि कसो हो चुप लाग्नुहोस् चाहिने कुरा पनि बोलाएछ नचाहिने कुरा पनि बोलाएछ प्यार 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 हेर तँ चाहिँ गएर त्यहाँ सबै चाँजो भाजो मिला है हामी दुई चार दिन पछि आउँछौँ है अल द बेस्ट माई फ्रेन्ड गुड लक माछा कसको जनताको माछा कसको जनताको हाम्रो नेता जिन्दाबाद हाम्रो नेता जिन्दाबाद हाम्रो नेता जिन्दाबाद भोट केमा माछामा भोट केमा माछामा भोट केमा माछामा माछामा छ झ्याप झ्याप माछामा छ झ्याप झ्याप माछामा Sala!
धन्यवाद कार्यकर्ता। कोही छ मलाई बचाऊ न, बचाऊ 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 बचाऊ, कोही छैन यहाँ, बचाऊ न, ए बचाऊ, कोही छैन। मैले भनेको तँ नमान्ने हो, तँलाई म छोड्दिन। अब म यो घरमा बस्दै बस्दिन, एक बस्दिन, दुई बस्दिन, तीन बस्दिन। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गा भनेको यही हो। सधैँ झगडा, लुटपिट, कुटमार। यस्तो शक्तिशाली मान्छेले त आफ्नो पाखुरी बजाएर खानु नि। म यस्तो गुन्डा घरमा एक बस्दिन, दुई बस्दिन। दिदी, अब एक्लै यो ठाउँमा कहाँ जानुहुन्छ तपाईँ? जान्छु नि जहाँ भए पनि। यस्ताको घरमा निसासिएर बस्नुभन्दा त कुनै चौरमा गएर भोकभोकै मर्नु जाती। रामे, कञ्चन यदि जान चाहन्छन् भने भोलि बिहान जान सक्छिन्। भोलि किन? अहिले रात परेको छ, कुनै पनि चरित्रवान केटी राति घरबाट बाहिर निस्कँदैन। तिमीले यो ढोकाबाट खुट्टा बाहिर निकाल्यौ भने मबाट राम्रो हुने छैन। तिमीले के सोचेकी छौ? यो निसासिएको जिन्दगीमा पटक पटक मरेर बाँच्न तिमीले सिकाइराख्नु पर्दैन। रामे, यिनलाई राम्ररी सम्झ। दिदी, तपाईँले जुन नजरले अर्जुनलाई हेर्नुभएको छ नि, वास्तवमा ऊ त्यो छैन र होइन पनि। अर्जुनले यस ठाउँमा बाँच्नको लागि धेरै दुःख सहनु परेको छ। त्यो सोझो गाउँले अर्जुनलाई यो स्वार्थी दुनियाँले आज यस युगको अर्जुन मन्न बाध्य बनाएको छ। अनि त्यो देउता जस्तो अर्जुनलाई राक्षस बनाइदिएको छ। ती सब दुःखहरूमा म पनि उसँगै थिएँ दिदी। मेरो त ऊ थियो, तर उसको यो ठाउँमा कोही थिएन। केही काम पाइन्छ कि? यति सानो पसलमा के को काम? जानु नि ठुलो पसलमा। होइन साउजी, त्यसो नभन्नुहोस्। हामी भोका छौँ, भोक मेट्नको लागि हामी जे पनि गर्न तयार छौँ। म त भोक थाम्न सक्छु साउजी, तर मेरो अर्जुन सक्दैन साउजी, सक्दैन। होइन, मैले भनिहालेँ नि, यहाँ काम छ छैन, जाउँ न यहाँबाट। कतिन्जेलसम्म भोको पेड लिएर हिँड्न सक्छौँ तपाईँ आफै भन्नुहोस् त दिदी। यहाँ तिमीहरूको कुरा सुन्नेवाला कोही छैनन्।
लाओ लिऊ न लिऊ खाओ। यहाँ मागेर कसैले केही दिनेवाला छैनन् अनि यहाँ सोझो भएर केही हुनेवाला छैन। खाऊ ल यो खाएर अनि सङ्घर्ष गर ल म हिँडेँ है त ल राम्रोसँग बस्नै दिएका थिएनन्। तपाईँले यस्तो गजबले पीडित दिनुभयो कि यस ठाउँको नायके तपाईँ हुनुभयो अर्जुन। होइन हजुर, तपाईँले त हामीलाई यातनाबाट मुक्त गराइदिनु भयो।
अर्जुन दादा जिन्दाबाद। अर्जुन दादा जिन्दाबाद। अर्जुन दादा जिन्दाबाद। अर्जुन दादा जिन्दाबाद। दिदी, यदि अर्जुनले तपाईँको अलिकति पनि सहानुभूति पाउन सक्यो भने ऊ फेरि पहिलेकै अर्जुन बन्न सक्छ। हो दिदी। अरे अर्जुन, पहिले के गरेको? अरे काम गर्दै छु, देख्दैनस्? ल रामे, म हिँडेँ काम गर्न। ए, एकछिन पख त। अर्जुन, बेलुका चाँडै आऊ है। हे भगवान्, अर्जुनलाई सधैँ खुसीसँग राखिदेऊ है। होइन, के अचम्म भयो, हिजोसम्मको गुन्डे अर्जुन त आज त ठेला पो चलाउन थालेछ। पश्चिमबाट घाम झुल्के कि क्या? त्यही त। ओहो अर्जुन बाबु, यो के गर्नुभएको? मजदुरी, अब म फोकटमा कसैको केही पनि खान चाहन्न। मेहनत गर्नेछु, परिश्रम गर्नेछु, पसिनाको फल कस्तो हुन्छ म पनि चाख्न चाहन्छु। हस् त माधव दाई, अहिले म लाग्छु। ल त ल। मलाई पनि केही काम छ कि खै? काका, मलाई पनि काम दिनुहोस् है सँगसँगै। ओहो काका, सलाम। ल भाइ, के मानि? काम दिनु पर्यो हो, यो अर्जुनले काम गर्न चाहन्छ। गर बाबु गर, राम्ररी गर्नु है। अर्जुन सुध्रे छ, राम्रै भयो। चाहन्छौ तिमीहरू मबाट? हप्ता मजदुरी गर्नेसँग के हप्ता उठाउँछौ? एक साग खान त पुग्दैन, सबैले काम गरेर खान सिक्नुपर्छ। यो त भाषण पो छाट्ने भएछ, चुपचाप दिन्छस् कि खोज्नुपर्छ? अह, म दिन्न।
आजको लागि यसलाई काम पुग्यो। अर्जुन, ए अर्जुन, के भयो तँलाई? ओए, उठ न यार। मैले तिनीहरूमाथि हात उठाइन कञ्चन, तिनीहरूले मलाई त्यसै पिटेका हुन्। अब उपरान्त मबाट त्यस्तो कुनै काम हुने छैन। कञ्चन, तिमीलाई मैले दिएको वचन पुरा गरेको छु। अनि कञ्चन, तिमीले खाना खायौ त? तिमीहरू खाऊ, अनि म खाइहाल्छु नि। तिमीले खाइनौ भने हामी पनि नखाने। ओ दिदी, हामी सँगै बसेर खाऊ न। मलाई अहिले खानु मन छैन, म एकछिनपछि खान्छु। फेरि मैले अघि भर्खर मात्र खाजा खाएको। तिमी यो के भन्दैछौ कञ्चन? यस घरमा पकाउने कुरा केही पनि छैन? त्यसैले आफू भोकै बसेर हामीलाई खुवाउन चाहन्छु, होइन? लौ खाऊ। अरे खाऊ न। यत्रो दिन भइसक्यो यसले नटेरेको, आज त म यसलाई ठिक नपारी कहाँ छोड्छु र? अर्जुन, ए अर्जुन, बाहिर निस्क त। ए नमस्ते। के हो तिमीहरूको चाला? यो मेरो घरलाई कोठी सम्झेको छौ कि क्या हो? तिमीहरूले त टोलै गनाउने बनाइसक्यौ। दिदी, तपाईँ यो के भन्दै हुनुहुन्छ? यो केटीलाई यहाँ किन राखेको? यहाँ थुप्रै चेलीबेटीहरू छन्, हाम्रा चेलीबेटीहरू बिग्रिन्छन्। यो टोल कुनै बेस्यालय त होइन नि। दिदी, तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ, मुख सम्हालेर बोल्नुहोस्। बोल्न पाए भन्दैमा चेपा चाहिँ नबोल्नुहोस्। आहा, उल्टै धम्की? को हो त यो तिमीहरूको? को? यिनी मेरो चेली हुन्, मैले मानेको दिदी। राम राम राम, अझै चेली पो भन्दैछन्। चुपचाप लागेर यो केटीलाई खुरुक्क घरबाट निकालिदिइहाल। तिमीहरूलाई पनि बस्न मन छैन भने अहिलेसम्मको घरबाटतिर अनि निस्केर गइहाल। कञ्चन यस घरबाट निस्केर जान्छिन्, यो भन्दा बढ्ता अरू केही नबोलोस् दिदी। अर्जुन, त बोलेछ क्या? त के भन्दैछस् यार? कञ्चन दिदी यस घरबाट कहीँ जाँदिनन्। मलाई यस्तो दिन एक दिन पक्कै आउँछ भने थाहा थियो। अर्जुन, आज तेरो परीक्षाको घडी आएको छ। तैँले कञ्चनलाई यस घरबाट निकाले पनि तेरो यो मनबाट कहिले निकाल्न सक्दैनस्। कञ्चन तेरो हृदयमा गहिरो छाप बनेर बसिसक्नु भएको छ। ल ल, छिटो भन, अब के गर्छौ त? कञ्चन यस घरबाट कहीँ जानुन्न। अब के त, अर्जुनले कञ्चनसँगै बिहे गर्छ त? हो हो, बिहे गर्छ त। यो निर्णय आजै हुनुपर्छ। अर्जुन, आज तैँले जवाफ दिनै पर्छ। अपनाउँछु म कञ्चनलाई, अपनाउँछु। अब त भयो। ल ल, ठिक छ त्यसो भए, हिँड्नुहोस् जाउँ। ल त। कञ्चन,
ओए अब यसलाई नि लगेर 150 रुपियाँमा बेचेर टन्न बसेर मासु भात खाइहाल्नु पर्छ हुन्न यसलाई त लाने च्यात्त परेर काट्ने अनि मजाले पोल्ने मासु कप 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 खाने होइन यसलाई त बेच्नुपर्छ हुँदैन पोलेर खाने बेचेर खानुपर्छ हुँदैन पोलेर खाने बेच्नुपर्छ मेरी प्यारी प्यारी को तपाईँहरू म चिन्दिनँ मेरी प्यारी 6 महिना अगाडिदेखि होला कि मेरी प्यारी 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 ए प्यारी प्यारी ठुक्क कस्तो नभली त्यसकी प्यारी कति नै राम्री होली भने त जाओ बाह्रा पठाउ र त चुप लाग 13-39 वर्ष अगाडिको मिठले खुब खुवाउँछ भन्या यी खाइस अर्जुन अर्जुन कोही छ भित्र ए मेरो अर्जुनलाई मोहनी लगाउने चुडेल्नी को हो भनेर सोचे कि त तै होस् त्यो चुडेल्नी कहाँ छ मेरो अर्जुन कहाँ छ भन् त काहीँ नबाकी छ आम्मा मेरो घरको हालत पनि के गरिरहेको होला यस्तो कुनै चिज पनि ठेगानमा राखेको छैन अर्जुन अर्जुन को हो तपाईँ ओ मेरो अर्जुन अर्जुन तिमीले बताइदेऊ न यसलाई कि म को हुँ भनेर हेर त तिम्रो हालत पनि कस्तो भइसकेछ के गरेको यो मलाई यत्रो दिन भेट्न किन नआएको भन त तिमी यहाँ किन आएकी यो तिम्रो होटल होइन आशा हो यो मेरो होटल होइन र त तिमीलाई भेट्न आएकी तिमीलाई मैले आफ्नै हातले बनाएको चिकन रोस्ट र तिमीलाई मनपर्ने रम ल्याइदिएको छु आशा अर्जुन तिमीले यो सब अपमान यही वेश्यालाई गर्दैछ होइन तिमी यो के भन्दैछौ हो हो यो वेश्य तिमीलाई जति पिट्न मन लाग्छ मलाई पिट तिम्रो रिस नमरुन्जेल मलाई पिट तर मलाई त्यो अतीतमा नलैजाऊ अब म तिमी बिना बाँच्न सक्दिनँ कञ्चन अर्जुन लाग्यो मन भयो चञ्चल किन मेरो वैसमा लाग्ने रोग लाग्यो तिमीलाई वैसमा लाग्ने रोग लाग्यो तिमीलाई तिम्रै तस्बिर कोरु कोरु लाग्छ फक्रेको त्यो जवानीलाई चोरु चोरु लाग्छ कागज भित्र तिम्रै तस्बिर कोरु कोरु लाग्छ फक्रेको त्यो जवानीलाई चोरु चोरु लाग्छ मेरो सपना
मन भयो चञ्चल किन मेरो ऐ कञ्चन, तिमीलाई थाहा छ संसारमा आजको दिन सबैभन्दा भाग्यशाली व्यक्ति को हो? त्यो त मलाई थाहा छैन साहेब, तर यस्तो महँगो सामान किन ल्याउनु भयो तपाईँले? आज मैले आफ्नो लागि अमूल्य समय प्राप्त गरेको छु। यो हार त मेरो लागि केही मूल्यवान छैन, यो त हराएर जान्छ, टुटेर जान्छ, तर त्यो हार सधैँ मसँग रहिरहन्छ। यहाँसम्म कि त्यो बहुमूल्य हारलाई मेरो मम्मी ड्याडीले समेत स्वीकार सक्नुभयो। थाहा छ कञ्चन, आजको दिन म असाध्यै खुसी छु। मलाई सम्हाल कञ्चन, कतै म पागल हुन बेर छैन। साहेब हेर्नुहोस् न, समय पनि कस्तो, आजकै दिनमा तपाईँको जीवनमा जस्तै मेरो जीवनले पनि एकदम खुसी लिएर आएको छ। आज म एकदम खुसी छु साहेब। कसरी? आज भैरवीको मन्दिरमा अर्जुनको र मेरो विवाह हुँदैछ। हो साहेब, त्यो आभार अर्जुन आजको वास्तविक अर्जुन भएको छ साहेब। यसले सबै गल्ती कामहरू छोडेर
आफ्नै पाखुरीको बलले एक मुठी कमाई गरेर म जस्तै टुहरीलाई आश्रय दिन्छु भनेर कसम खाएको छ साहेब। ऊ म बिना बाँच्नै सक्दैन। हो साहेब, सायद म पनि ऊ बिना बाँच्न सक्दिनँ होला। अझ मलाई त यो खुसी लागेको छ कि आजकै दिनमा तपाईँको र हाम्रो भेट भयो। भगवान्ले अर्जुनको र मेरो जोडी नछुट्योस् भन्नका लागि तपाईँ मार्फत यो हार दिएर पठाएको हुनुपर्छ। म कति भाग्यमानी छु है साहेब। सायद अर्जुनप्रतिको आत्मीयता देखेर मेरो आँखाबाट पनि आँसु आएछ। मनाई त हो, रोक्न खोज्छु, असफल बनाइदिन्छ। यस्तो यस्तो हुन्छ यो निष्ठुरी मन है। खैर छाड्देऊ, म अर्जुनलाई भेट्न चाहन्छु। अहिले ऊ कहाँ छ? खोइ यहीँ आउँछु भन्थ्यो। हेर्नुहोस् न साहब, अहिलेसम्म आएन। सायद मन्दिरमै गयो होला। जाउँ साहब, जाउँ। आउनुहोस् अर्जुन, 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 हेर त को आएको छ। अर्जुन, सरबाट साहेब आउनु भएको छ। साहेब आउनुहोस् न। रामु, रामु, कोही पनि छैन। न त पुरोहित लिन गएको रामु नै आइपुगेको छ, न त अर्जुन नै छ। साहेब, तपाईँ निकै थाक्नु भएको जस्तो छ। तपाईँ गएर आराम गर्दै गर्नुहोस्, म यहाँ सबै रेडी भएपछि तपाईँलाई बोलाउन पठाउँछु ल। कहाँ गयो होला? के भनिस् के भनिस्? मेरो लागि खुसीको खबर ल्याएको छस् तैँले? हो दादा, जुन खबर मैले ल्याएको छु त्यो खबर सुन्नु हो भने स्याबासी दिनुहुन्छ, स्याबासी। छिटो भन्न, छिटो भन्न, म सुन्नको लागि परेशान भएको छु, तड्पिरहेको छु। मलाई नतड्पा जगते, मलाई नतड्पा। नत्र भने, नत्र भने शिरदेखि तीरसम्म तातेर आउँछ। अनि मलाई, अनि मलाई ठोक्न मन लाग्छ। ताली अवश्य भन्छु दादा। त्यो धनेकी छोरी जसलाई तपाईँले तपाईँले मन पराउनुहुन्थ्यो नि, वास्तवमा अर्जुनसित होइन, त्यो सहरिया राजासँग पल्केकी रहेछ। त्यसको राजासँग पुरानो प्रेम रहेछ हजुर। अब त स्याबासी दिनुहोस् हजुर। म नपुङ्चक हुँ, म हिजडा हुँ, म छक्का हुँ। मेरो पनि मन छ, मेरो पनि छातीमा प्रेम छ, माया छ। त्यो कञ्चनले मेरो माया नबुझेर त्यो अर्जुनलाई अँगाली, त्यो अर्जुनलाई अँगाली। त जा जा जा, मेरो खोपडी नफुटा। चन्दा सिंह, त्यो अर्जुनसित बदला लिन राम्रो मौका छ, किनकि त्यो कञ्चनसितको असफल प्रेमले भौतारिरहेको होला, पागल हुँदै होला। यो कुरा मेरो दिमागमा घुसेको थिएन, अब घुस्ने भयो। अब म खेल खेल्छु, मलाई आधा पुरुष बनाएर म भित्रको इच्छा, आकाङ्क्षा र चाहना सबै मबाट खोसिएको छ। म पनि कञ्चनको खोज छु, सबै खोज छु है। अनि कञ्चनको नामले मेरो शिरदेखि तीरसम्म तातेर आउँछ, अनि आगो लाग्छ, अनि ठोक्न मन लाग्छ। ताली। त्यसो भए हात मिलाउ चन्दा सिंह। तिमी यहाँ आउँछौ भन्ने कुरा मलाई थाहा थियो अर्जुन। यो ठाउँ सधैँको निम्ति खुल्ला छ तिम्रो लागि। अर्जुन,
अर्जुन यो सब के हो? अचानक के भयो तिमीलाई? घर हिँड। को हो तिमी मलाई घर हिँड भन्ने? के अधिकार छ तिम्रो ममाथि हक जमाउने? ह अर्जुन, यो के तमासा हो? भो, अब धेरै नजिस्क, जाउँ हिँड। वान टू वान। राजेश बाबुसँग खेल खेलिसक्यो कि? अर्जुन चुप, आज त बोल्ने होइन, म बोल्छु। मेरो मनमा लागेको चोटहरू सब खोल्छु। मनमा लागेको चोट? ओहो अर्जुन, के भयो तिमीलाई? के नाटक गर्छौ? तिम्रो र राजेश बाबुको बारे मैले सब कुरा थाहा पाएँ। तिमीहरूको यो परेको छ, यो आखिर तैँले आफ्नो जात देखाएरै छाडिस होइन? अब म त्यस घरमा कहिले पनि बस्ने छैन। आजदेखि तेरो मेरो सम्बन्ध केही पनि छैन। रामे, ए रामे, तैँले पनि मलाई गलत सम्झेको। म कञ्चनलाई प्रेम गर्छु, प्रेम पाउनु मात्र होइन त्याग्नु पनि प्रेम हो। प्रेममा बलिदान गर्न सक्नुपर्छ। सच्चा प्रेममा कुनै स्वार्थ हुनु हुँदैन। मतलब? मैले केही पनि बुझिन। म कञ्चनलाई खुसी राख्न सक्दिन। तब किन उसँग प्रेम गरिस् त? प्रेम गरेर त आज बलिदान गर्दैछु। उसको खुसी र सुखी जीवनको लागि यो सब मैले नाटक गरेको हो। राजेश बाबु कञ्चनलाई धेरै चाहन्छन्। ऊ धेरै धनी छ, कार छ, बङ्गला छ। तर आफै भन्दा कि मेरो स्वार्थको लागि म कञ्चनको खुसी लुटु? मैले तपाईँको के बिगारेकी थिएँ साहेब? कञ्चन, यो के भन्दैछ तिमी? साहेब, तपाईँले मेरो अर्जुनको मनमा कस्तो बिस गोली दिनुभयो भन्नु साहेब। म अर्जुनको नजरबाट आज कसरी गिरे? कञ्चन, तिमी चिन्ता नगर, म तिमीलाई अर्जुनको नजरबाट गिर्न दिन्न। मैले कञ्चनलाई बिर्सनु बाहेक कुनै उपाय छैन। त्यसैले मैले यो सब नाटक गरेर जसरी भए पनि कञ्चन र साहेबलाई एक पार्नु छ। त्यसैले कञ्चनको लागि म जस्तो सुकै काम गर्न पनि सक्छु। म जस्तो आवाराको घरमा बसेर उसले कुनै पनि सुख पाउने छैन। कञ्चन त साहेबको ढुकढुकी हो रामी, त्यसैले त्यो ढुकढुकीलाई म खोज्न चाहन्न। अर्जुन, अर्जुन, तिमीले मेरो मजाकको गलत अर्थ लगायो। हेर, मेरो लागि त सहरमा 100 केटीहरू छन्, फेरि तिमीले कसरी ठान्यौ कि म आफ्नै घरमा काम गर्ने केटीसँग विवाह गर्छु भनेर? ह, तिम्रो र कञ्चनको बारेमा मलाई थाहा थियो, त्यसैले मैले फोन नगरेको। अर्जुन, कञ्चन तिम्री हुन्। कहानी त खुब राम्रो रच्नु हुँदो रहेछ नि राजेश बाबु। मैले माने तपाईँको अभिनयलाई पनि। तपाईँले के सोच्नु भएको छ, हँ? यो केटीसँग म बिहे गर्छु भनेर? म त आशालाई माया गर्छु। त्यो केटीसँग के छ, हँ? न रूप छ, न रङ छ, योसँग त सब छ। अर्जुन, तिमी कञ्चनलाई यति सजिलै धोका दिन सक्दैनौ, बुझ्यौ? ब्युटी, कञ्चनलाई छाड्दे।
यदि बाउको छोरो होस् भने मसँग टक्करले मैले भने अगाडि नबाट अर्जुन दिदी अर्जुन पक्कै पनि तिम्रो परीक्षामा पास भयो होला हैन अघि तिमीले नै भनेको होइन प्रेम पाउनु मात्रै होइन बलिदान दिनु पनि प्रेम हो भनेर कञ्चन दिदीलाई बचाउनुस् अर्जुन बाबु अर्जुन कञ्चन कञ्चन अब मेरो काम खलास बाँकी तिम्रो काम ठोक्न मन लागे ठोक ठोक्छु ठोक्छु ताली
किनकि यो अर्जुनसँग मेरो पुरानो हिसाब किताब छ। जबसम्म म यसलाई केही गर्दिनँ तबसम्म मेरो शिरदेखि तीरसम्म तातेर आउँछ। जवाब शक्तिसिंह, हामीले त तिमीलाई बाख्रीको शिकार गर्न पठाएका थियौ, तर तिमीले त बलिदिने बोका पनि लिएर आएछौ। अब तलाई यहाँ बचाउन नकरा न भन्या, कति करा कि तेरो अर्जुन सर्जुन कोही आउँदैन, तेरो सरिया बाबु छ नि त्यो सरिया बाबु पनि आउँदैन, खोइ कहाँ गयो होला। माग माग कुवार माग, कोसँग माग्छौ? भगवान्सँग माग। Oh!
तेरो साहेब त गयो माथि गयो माथि तेरो त्यो अर्जुनै छ नि अर्जुन त्यसलाई पनि म छिट्टै माथि पुर्याउने छु साहेब बुझिस साहेब साहेब किन यस्तो गर्नुभयो साहेब मैले त्यो मध्येको मिलन जान मैले मैले तिमीलाई पाउन धेरै प्रयास गरेँ कञ्चन तिमीले मलाई धेरै माया दियो मैले मैले तिमीलाई यसमा मेरो के दोष छ आखिर मलाई त हो साहेब भित्र तिम्रै तस्बिर कोरो कोरो लाग्छ फक्रेको त्यो जवानीलाई चोरु चोरु लाग्छ कागज भित्र तिम्रै तस्बिर कोरो कोरो लाग्छ फक्रेको त्यो जवानीलाई चोरु चोरु लाग्छ Thank you.